हिमालय टेलिभिजन का लागि पर्सी नेटवर्क को प्रस्तुति। बाटोमा आउँदै थिएँ, आउँदा आउँदै नानी रोएर दिक्क पारे, म गएँ। ल जाऊ न त रेन भन्ने, मैले पनि रेन भने चाहिँ मेरो श्रीमतीको अब नाम चाहिँ रेणुका होइन, छोटकरीमा रेन भनिदिन्छु कि मैले चाहिँ। रेन भने फेरि यो पानी पर्ने जस्तो, रेन थन्डर जस्तो चाहिँ नसोच्नु होला। फेरि आज चाहिँ हजुरआमालाई हस्पिटल पुर्याएर आउनुपर्ने भएर अलि ढिलो ढिलो भयो। हस्पिटल भन्ने चिज चाहिँ जान मनै नलाग्ने ठाउँ, तर नगई नहुने ठाउँ। जान चाहिँ मनै नलाग्ने ठाउँ, तर नगई नहुने ठाउँ हस्पिटल। हस्पिटल गयो, दिक्क लाग्दो लाइन हेर्नुहोस्। हस्पिटलको अनुभव हेर्नुहोस् है। बिहानै उठेर लाइन लाग्न गयो, आज चाहिँ सुरुमै परिन्छ भन्ठानेर गयो। आफू मात्रै बाठो हुन्छ र अरू पनि त बाठा हुन्छन् नि, अरू घर अघि नै लाइन लागिसकेका हुन्छ। कोही त बेलुकैदेखि झुट्टी घुम्टा दिएर त्यहीँ सुत्दा रहेछन्, बिहान चाँडै लाइन आइपुग्छ भने। बिहानै दिसा पिसा भोक प्यास सबै छोडेर पहिले नै पालो लिएर बस्ने, अनि त्यहाँ फेरि पुग्ने बित्तिकै सुरु हुन्छ के भन्दाखेरि, यो एमाले र माओवादी स्टाइल नि, दल दर्ता गर्दाखेरि म पहिली म पहिली म पहिली म पहिली राष्ट्र, त्यहाँ पनि म अगाडि थिएँ, अर्को आउँछ म अगाडि थिएँ। लाइन हेर्नुहोस्, पालो मिट्ने कुरा हुन्छ। अब त्यहाँ लाइनको फेरि समस्या हेर्नुहोस् है, कस्तो लाइन लागिरहेको छ। एउटा मान्छे पिछे एउटा स्वाटै छिर्छ, स्वाटै छिर्छ, नछिर्नुहोस् न त। ए अरू त्यत्रो छिर्दा चाहिँ केही नभन्ने, मलाई चाहिँ भन्ने छिरा चाहिँ कोही पनि हुँदैन फेरि। अनि नियम त मान्नु पर्यो नि दाइ, लाइन लाग्नु पर्यो। ए यो नियम भएको देश हो, नियम भएको देश, नियम कसले मान्छ यहाँ? मलाई भन्छौ तिमी नियम मान्नु पर्यो भनेर, ती नेता मन्त्री प्रधानमन्त्रीलाई भन नियम मान्नु भनेर, दुई वर्षमा संविधान बनाउँछु भनेर काले चार वर्ष खाए संविधान बनाए, फेरि अहिले आएर नाटक सुरु भइरहेको छ। तिनीहरूलाई भन नियम मान्नु भनेर, मलाई नियम मान्नुपर्छ भन्ने, मैले मात्र नियम मानेर देश बन्छ? उल्टै गाली भयो, भरको सारा संसारले गाली खान्छ। अब एकचोटि फेरि दुःख देखाउने हुन्छ, बुढाबुढी आउँछन्, बाबु म बुढो मान्छेलाई अगाडि, बुढो मान्छे हस्त भन्नु, महिला आउने, फेरि महिलालाई त विशेष व्यवस्था हुनु पर्यो नि बाबु, म महिला अगाडि। विद्यार्थी आउँछ, मेरो त यहाँबाट गएर स्कुल गइहाल्नुपर्छ, कलेज स्कुल त छुटाउनु भएन, भविष्यको सवाल छ मलाई अलि अगाडि। अफिस जाने मान्छे आउँछ, ओहो मेरो त अफिस जानुपर्ने थियो, अफिस जानु, अफिस छुट्यो भने त मेरो जागिर जान्छ, प्लिज मेरो जागिरको सवाल छ। कोही मोटो आउँछ, ओहो हेर्नुहोस् यत्रो ज्यान छ मेरो, म त उभिनै सक्दिनँ, मलाई कोही दुब्लो आउँछ हाम्रो मिलनजी जस्तो, अनि म दुब्लो मान्छेलाई चाहिँ अगाडि पारो दिनु पर्यो, नत्र त म त ढल्छु यहीँ, फन फन रिगटा लाग्छ, एकछिन उभियो भने हेर्नुहोस् न मलाई हेरेरै पनि अगाडि। अब सन्नेरी आउँछन्, युवाहरू आउँछन्, युवाहरू के भन्छन्, देशले युवाहरूलाई विशेष व्यवस्था गर्नुपर्छ, हामी जस्तो युवाहरू यहाँ हस्पिटलको लाइनमा लाग्ने भने नयाँ नेपाल कसरी बन्छ? अब नयाँ नेपाल बन्नुको लागि पनि पालो छोडिदिनु पर्ने हो। कोही आउँछन् फेरि के भन्छन्, आज मेरो त घरमा गएर पानी थाप्नु छ, पानी आउने दिन छ, हेर्नुहोस् हप्ताभरि खाने पानी हो, प्लिज मलाई दया गरिदिनु पर्यो। कोही सानो बच्चा छ भन्ने हुन्छन्, बच्चा रुन्छ, गाह्रो छ, खुवाउन जानुपर्ने, मलाई अगाडि पालो दिनु पर्यो। कोही भन्छ मेरो त घर टाढा छ, हजुर के गर्नु, पुग्न ढिलो हुन्छ, अगाडि दिनु पर्यो। कोही नजिकै घर हुनेले फेरि के भन्छन्, म त चाँडै हुन्छ भनेर घरमा भात बसाएर आएको छु, भात डढ्ने भयो चाँडो। बहाना अनेक, लाइनमा छिर्छन् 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 होइन, टिकट काउन्टर खुल्या छैन, बहाना अनेक हुन्छन्। उस्तै पर्यो भने त्यहीँ हुल्लङ्गा हुन्छ, ए कता कताबाट भागा भाग हुन्छ, लाइन पुनर्संरचना हुँदाखेरि अगाडि पुगिसकेको मान्छे फेरि लाइनमा आइदिन्छ। त्यस्तो पीडा भएपछि कतिपय मान्छेको त व्यवस्था व्यवसाय नै त्यही भएछ, सिनेमा हलमा ब्ल्याकमा टिकट बेच्ने भने जस्तो हस्पिटलको पनि ब्ल्याकमा टिकट बेच्ने। को छ यसो हेर्ने, ए सर अगाडि मेरो मान्छे छ लाइनमा राखिसके, कति दिनुहुन्छ?
दुई गुनामा मैले लिइदिन्छु तपाईँलाई, तपाईँको लिइदिन्छु नि मैले, व्यवसाय त्यही चल्नु बेला भइसक्यो। यस्तो समस्या झेल्दै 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 अगाडि टिकट काट्ने ठाउँमा ठ्याक्क पुग्यो। टिकट काट्ने बेला भित्र के भन्छ, ए यो तपाईँको लाइन होइन, तपाईँको ऊ त्यो पल्लो लाइन। रुनु कि हाँस्नु, रुनु न हाँस्नु हुन्छ। एकजना चाहिँ के भएछ भने टिकट काट्नु अगाडि ठ्याक्कै पुगेका, ठ्याक्कै पुग्दाखेरि चाहिँ टिकट त्यहीँ पनि लाइन पनि मिल्यो, सबै चिज मिल्यो, तर के भन्दा हजारको नोट निकाल्नु भयो, अरू पैसा रहेन रहेछ, ए खुद्रा लिएर आउनुहोस् भनेर भित्रबाट खुद्रा लिएर साट्न गएको मान्छे आउँदा पालो छैन। अनि एउटालाई पिसाब लागेर गएको, पिसाब गरेर आउँदा लाइन छैन। अर्को एउटा मेरो साथीको चाहिँ के भएछ भने लाइनमा लाग्दा लाग्दै ट्याक्कै फोन आयो, मोबाइल आयो, मोबाइल उठायो, हेलो हेलो, केही बुझिएन यार, हेलो, अब हस्पिटलमा हत्तपत्त नेटवर्क लाग्दैन तपाईँलाई थाहा छ, हेलो यहाँ एकैछिन, अँ अँ हो हेलो हेलो यहाँ अलिक आयो ल, अँ यहाँ अलिक आयो, अँ के भनेको, अँ हो ल ल ल म यहाँ हस्पिटलमा छु, पालो आइरहेको छ, म त्यो गरिसकेर आइहाल्छु है त, ल हुन्छ हुन्छ। नेटवर्क त आयो तर यता पालो गयो, पालो गयो। अब यति पीडा खपेर ये बाहेक अरू पनि पीडा खेल खेप्दै खेप्दै टिकट लियो, टिकट लिएर लामो सास पायो भनेर फेरि गयो डक्टरको ढोकाको अगाडि पुग्यो, त्यहीँ यति लामो लाइन, फेरि त्यो अघि टिकट काट्ने त फेरि यता लाइनमा पुगिसकेको छ नि त, हे भगवान् यत्रो लाइन भनेर गयो, फेरि नर्सले कराउँछन् भाइ अलि पर पर बस्नुहोस्, कहाँ गेटमै ढोकामै झुमिराख्या, तपाईँको पालो आएपछि बोलाउँछौ, नजिकै आउँदाखेरि चाहिँ पालो आउँछ बोलाउँछौ भन्छन्, टाढा पुग्यो भने सुनिने गरी बोलाउँदैन, गाली गर्ने बेलामा चाहिँ ठुलो स्वर, बोलाउने बेला सानो स्वर, अनि एकछिनमा आयो मेरो पालो आएन, तपाईँ कहाँ गएको अघि नै, अघि नै त्यत्रो चोटि बोलाउँदा आउनु पर्दैन, कति दिन नाम बोलाएँ, मेरो काम जम्मा जम्मै तपाईँलाई बोलाउने मात्र छ, तपाईँको आउने टाइम यही हो, बेलामा हेरेर बस्नु पर्यो नि आफ्नो पालो आउँछ भनेर, टिकट दिएर मात्रै हुन्छ, ठिक नम्बर बस्नु परेन, बिरामी छु भनेर मात्रै हुन्छ। दुई पानाको गाली, त्यहाँबाट पनि ढोकामा पनि अब पालो आयो, टक्क कटेर भित्र डाक्टरकोमा भेट्यो, अब चाहिँ डाक्टरको मुख देखिन्छ, टक्क गयो त्यहीँभित्र फेरि अरू कुर्सीमा लाइन, डक्टर साहबको यति नजिकै पुगेर पनि फेरि लाइन, लाइन सर्दै गयो, एउटा कुर्सीबाट अर्को कुर्सी, अर्कोबाट अर्को, अर्कोबाट अर्को, लास्ट कुर्सी, अब डाक्टर साहबले त्यो बिरामी जाँचेपछि मेरो पालो आउँछ भने ट्याक्क ड्याङ दिमागको घन्टी बज्छ, लन्च ब्रेक। ब्रेक पछि फेरि स्वागत छ स्टाइल, किनभने अघि ब्रेक भएको थियो नि त, लन्च ब्रेक, मेरो ठाउँ यहाँ है, यहाँ यहाँ डाक्टर साहब त्यहाँ, म त बस्दिया मात्रै, हजुरआमालाई ट्याक्क राखियो, हजुरआमालाई डाक्टरले जाँच्न थाल्छ, सबभन्दा पहिलो प्रश्न, तपाईँलाई के भएको, के भएको भन्ने थाहा भएको भए डाक्टरकोमा आउनुपर्छ, मेडिकलबाट औषधि किनेर खाइहालिन्छ नि हाम्रो नेपाली बानी, के भएको अरे, एकचोटि के भएछ भने पाँचतरबाट एकजना हाम्रो तुम्बा, तुम्बा भनेको चाहिँ उता पाँचतरमा हाम्रो लिम्बुवानमा बडीबा, बडीबा आउनुभएको वीर हस्पिटलमा जचाउन जानुभएछ, अनि डाक्टरले सोध्नुभएछ के भएको बा तपाईँलाई, भन्दैन भन्नु न, हौ भन्दिन हौ, फेरि सोध्छ के भएको बा भन्नु न, हौ लाखे भन्दै भन्दिन, तिमी आफै पत्ता लाउन, धेरै पढेको मान्छे भने होइन, पढेर पनि जान्दैनौ भने के पढ्नु हो त्यस्तो मान्छेले, हौ त्यसमाथि पनि त्यत्रो पैसा तिरेको छ सबै कुरा मैले भन्यो भने त्यो पैसा मलाई देऊ त, डाक्टरको दिमाग खराब। अनि एकचोटि चाहिँ के भयो भन्दाखेरि पहिलिनेको कुरा, डाक्टर साहबलाई चाहिँ पहिले गएर देखाएको अनि फेरि देखाउनु पर्ने, फलोअपमा गएको म होइन, एउटा बिरामी लाग्दा अनि गएपछि डक्टरले फेरि सोध्नुहुन्छ तपाईँलाई के भएको, डक्टर साहब लेख्या छ अस्ति नै हेर्नु न यस्तो, होइन तै पनि भन्नु न के भएको, त्यहीँ लेख्या छ नि डक्टर साहब, होइन भन्नु न के भएको, मैले भने होइन त्यहाँ लेख्या छ, भन्नुहोस् न तपाईँ खुरुक्क, डक्टरले सोध्दा नभन्ने, खासमा चाहिँ के रहेछ भने बुढाले आफ्नै अक्षर आफै बुझेन,
कोहीले के लेख्याथ्यो बुढाले आफैले बुझेन, आफ्ना अक्षर आफैले बुझेन। खासै के रहेछ भने यो डक्टर बन्ने बेला जुन एमबीबीएसको पढाइ हुन्छ त्यो बेलामा ह्यान्ड राइटिङको एउटा स्पेसल क्लासै हुँदो रहेछ। हाउ टु राइट द अग्ली वर्ड्स, सरी अग्ली लेटर्स, अक्षर कसरी नराम्रो बनाउने भन्ने एउटा छुट्टै क्लास हुँदो रहेछ। त्यो चाहिँ ह्यान्ड राइटिङ क्लास भनेर चिनिँदो रहेछ। त्यही भएर त अहिले हुन्छ नि मान्छेहरू त्यो के अरे डक्टरहरूको पनि आउँछ नि, डक्टरहरूको भनाइ आउँछ नि के जस्तो चाहिँ पास भएर आयो एमबीबीएस, यता मेडिकल काउन्सिलले लिएको एकदममा चाहिँ डक्टर फेल भन्छ नि। के कारण भन्दा यही ह्यान्ड राइटिङको कारण। पहिले चाहिँ त्यो एक्जाममा कापी जाँच्ने मान्छेले यसो हेर्छ करेङ कुरुङ लेखा छ अमिलायो होला केटाले भनेर ड्याङ ड्याङ नम्बर दिँदो रहेछ, यता मेडिकल काउन्सिलमा जाँच्ने मान्छेले अक्षरै बुझ्दो रहेछ फेल। कन्फ्युजन चाहिँ यहाँ छ फेरि, पहिले जाँच्ने मान्छेले नबुझेर पास पारेको हो कि अहिलेकोले नबुझेर फेल पारेको हो, यसमा फेरि कन्फ्युजन चाहिँ जारी छ। एकचोटि के भएछ भन्दाखेरि मेरो साथी चाहिँ औषधि पसलमा गएछ, औषधि पसलमा पुर्जा देखायो अनि औषधि दिएछ, अनि दिएपछि चाहिँ त्यो पसलले बहिनी भनिन्छन् ए दाई तपाईँले यो औषधि खानुहोस्, खाँदाखेरि निको भएन भने अर्को हप्ता फेरि यो लिएर आउनुहोस् है। अनि उसले सोधेछ किन किन बहिनी भनेको, अब अहिले औषधि दिएको छु होइन, काम गरेन भने डाक्टरको ह्यान्ड राइटिङ फेरि एकचोटि पढ्छु नि। अन्दाजका भरमा औषधि दिने औषधि पसलले पछि र पीडा कति मर्का छ औषधि पसलको मर्का हेर्नुहोस्। फेरि एक दिन एकजना मान्छे गएछ, गएर के भनेछ ए दाई यो मेरो छाताको करङ भाँचिएको छ औषधि पाइन्छ। करङ भाँचिएको औषधि चाहिँ छाताको करङ भाँचिएको औषधि पाइन्छ, यस्ता सोध्ने मान्छेहरू पनि भेटिन्छ। तर यो फेरि यति सजिलो छैन हेर्नुहोस्। हस्पिटलको पर्यायवाची शब्द के हो भनेर सोध्ने हो भने यसको जवाफ के हुन्छ, अस्पताल होइन, हस्पिटलको पर्यायवाची शब्द हो लाइन। टिकट काट्ने बेलामा लाइन, डक्टरको ढोकामा पुगेपछि लाइन, त्यसपछि डक्टरलाई भेट्ने बेलामा लाइन, डक्टरले लेखेर पठाइदिनुहुन्छ उता गएर बिल काट्ने ठाउँमा फेरि लाइन, बिल काटिसकेपछि बिल दर्ता गर्ने ठाउँमा अर्को लाइन, बिल दर्ता गरिसकेपछि जचाउने ठाउँमा अर्को लाइन, जचाइसकेपछि फेरि रिपोर्ट लिने ठाउँमा अर्को लाइन, त्यसपछि फेरि रिपोर्ट देखाउने बेलामा डक्टर साहबको कोठाको बाहिर लाइन, त्यसपछि भित्र पुगेपछि डक्टर साहबकोमा लाइन, त्यसपछि डक्टर साहबले के लेखिदिनुहुन्छ औषधिको काउन्टरमा गएर फेरि काउन्टरमा अर्को बिल तिर्ने लाइन, त्यसपछि उतापट्टि औषधि लिने ठाउँ हुन्छ त्यहाँ पनि फेरि लाइन। लाइनै लाइन, लाइनै लाइन, लाइनै लाइन। यस्तै हस्पिटलको लाइनको कारणले हुनसक्छ हरेक पार्टीमा दुई लाइन सङ्घर्ष भन्छ नि, लाइनै लाइन यो हस्पिटलको लाइनले पनि हुनसक्छ त्यस्तो बनाएको। दुई लाइन सङ्घर्ष भएको यो भयो सरकारी हस्पिटल जहाँ व्यस्त हुने गर्छन्। प्राइभेट हस्पिटलको अर्को कथा छ, प्राइभेट हस्पिटलमा गयो हेर्दै ज्याङ्गो डक्टर अक्क परेको, तिन प्लेट मोमो एकैचोटिमा खाला जस्तो डक्टर, चिल्लो गाला, चिल्लो तालु, चिल्लो गाडी चढ्ने, चिल्लै चिल्लो, हस्पिटलको तल पनि चिल्लो हुन्छ, भित्ता पनि चिल्लो हुन्छ। डक्टरको अगाडि गएर फुस्रो हुँदै बिरामी गएर ट्याक्क बस्छ, डक्टरको आँखा पुलुक्क खल्तीतिर जान्छ, खल्ती पुक्क परेछ भने डाक्टर मुसुक्क हाँसेर सेवा सुरु गर्छन्। खल्ती पातलो देख्यो भने टार टुर्ने सुरु हुन्छ, खै आँ गर्नुहोस् त आँ गर्नुहोस्, टर्च लाइट सिङ्गै मुखभित्र हाल्नुहोस् आँ गर्नु आ आ बन्द गर्नु कस्तो सास गर्न ख्या किरिमिरहेर जानुहोस्। भयो भरका टेस्ट लेखेर पठाइदिनुहुन्छ उता ल्याबमा गयो, टेस्ट नगरेर भएन, डक्टरले लेखिदिएपछि त गर्नै पर्यो, औषधि खानु भएन भने फेरि आउनु निम्ता हो हेर्नु त हस्पिटलले त अब नआउनुहोस् ठिक हुनुहोस् भन्नुपर्ने नि त होइन, फेरि आउनुहोस् निम्ता दिन्छ हस्पिटलले हेर्नुहोस्। हुन पनि हो हस्पिटलले रोग निको पारिदिएर बिरामीलाई बिरामी नहुने बनाइदिनु भने त्यत्रा खर्च गरेर बनाएको अस्पतालको के काम, त्यत्रा खर्च गरेर परेका डाक्टरको के काम। हे भर्खर टेस्ट गर्न भनेर यता दौड्यो उता दौड्यो यता दौड्यो उता दौड्यो, यताबाट पैसा निकाल्यो उताबाट पैसा निकाल्यो, भका जति सबै खल्तीका पैसाहरू सबै सिद्ध्यायो,
के भयो जति सारा रिपोर्ट निकाल्यो, त्यो दौडधुप गर्दाखेरि पाँच छ मेलोको काम त एक दिनमा जान्छ। त्यति व्यस्त बिरामी त बिरामी नै भइगयो, बिरामी लिएर जाने मान्छे पनि फेरि बिरामी पर्छ, उता डक्टरलाई चाहिँ फाइदै हुन्छ। फेरि कहिलेकाहीँ डक्टर नर्सहरूको व्यवहार पनि बडो विचित्रको हुन्छ। मेरै छोरो जन्मिँदाको कुरा हेर्नुहोस्, पाटन हस्पिटलमा जन्मेको, त्यहाँ अरू कुरा त सबै ठिक छ, फेरि नर्सहरूको व्यवहार चाहिँ बडो गजबको। फुलन नर्स सिस्टरलाई अब सिस्टर क्या यस्तो यस्तो भयो, यसैमा डक्टर आउनु आउँछ त्यही बेला भन्नु, केही छैन बा गुनासो। हस्पिटल किन बस्ने नर्सहरूले जब त्यहाँ समस्या परेको कुरा सुनिँदैन भने? एकचोटि एकदम धेरै ज्वरो आएर मैले गएर उता नर्सिङ स्टेसनमा गरेँ, सिस्टर मेरो मिसेसलाई त एकदम ज्वरो आइरहेको छ के गर्ने? उताबाट फुत त त्यो थर्मोमिटर निकाल्दै, ल जानु ज्वरो नापेर लिएर आउनु। अब बिरामी अस्ति उस्तै पऱ्यो भने ब्लड टेस्ट गर्नको लागि पनि सिरिन्ज दिएर, ल जानुहोस् रगत निकालेर लिएर आउनु, सी लाउनु पर्ने भयो औषधि, ल जानुहोस् टेस्ट उयो हानेर आउनु, अपरेसन गर्नुपर्ने भयो भने कैचीहरू के हो त्यो दिएर, ल जानुहोस् अपरेसन गरेर आउनुहोस्। त्यस्तो यतिसम्मको पनि कहिले काहीँ कहानी पर्छ, यो त कहानीको एउटा अंश मात्र। खासमा के रहेछ भने हाम्रा डक्टरहरू चाहिँ क्रिकेट होइन फुटबलको फ्यान हुनुहुँदो रहेछ, फुटबलको फ्यान हुनुहुँदो रहेछ हाम्रो डक्टरहरू। हाम्रो डक्टरहरू क्रिकेट होइन फुटबलको फ्यान हुनुहुँदो रहेछ, कसरी र किन? त्यो जवाफ म एकछिनमा दिन्छु। त्योभन्दा अगाडि लोकतन्त्र सर्भिस सेन्टरका छिमेकी र सम्पूर्ण ग्राहक महानुभावहरूको लागि एउटा अर्को म्युजिक भिडियो। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन, मतलब मेरो छिमेकी र ग्राहकहरू, पूर्व दृश्य भन्छ नि, पूर्व दृश्यमा अलिकति जाउँ। मैले अगाडि भनेको थिएँ हाम्रा डाक्टरहरू क्रिकेट होइन फुटबलको फ्यान हुनुहुँदो रहेछ, हाम्रा डाक्टरहरू क्रिकेट होइन फुटबलको फ्यान हुनुहुँदो रहेछ, हाम्रा डाक्टरहरू क्रिकेट होइन फुटबलको फ्यान हुनुहुँदो रहेछ। किनभने क्रिकेटमा चाहिँ के हुन्छ भन्दाखेरि उताबाट स्याट बल फ्याँक्छ, जो बसेको हुन्छ त्यसले यसरी हिर्काउँछ, कोही हिर्काइदिन्छ आफूले मात्रै, कि छक्का कि चौका डोरी कटाउनै खोज्छ उसले चाहिँ, पास दिँदैन उसले, पास दिँदैन उसले, होइन कि छक्का चौका कि आउट, होइन भने अब ड्रप भए पनि अर्कोलाई पास दिँदैन। तर फुटबलमा के हुन्छ, फुटबलमा के हुन्छ, टक्क पास आफूले पायो अर्कोलाई पास दियो, उताको पास, एक गोल हान्ने बेलामा हेर्नु, क्रिकेटमा चौका हान्दाखेरि, क्रिकेटमा चौका हान्दा जम्मा एकचोटिमा हानिन्छ, फुटबलमा एक गोल गर्नको लागि हजारवटा पास हुन्छ, हेर्नु हजार पास खेलिन्छ नि। सेम टु सेम डक्टरहरूको मनमा पनि, मै खाऊ मै लाऊ सुख सय लवा मोज म गरौँ म बाँचौ मै नाचुन अरूसम्म मरुन् दुर्बलहरू भन्ने कुरै हुँदो रहेन। डक्टरहरू पनि जसरी फुटबलमा बल पास गरिन्छ त्यसरी नै बिरामी पास गरिन्छ, आफू मात्रै खाने होइन आफ्ना साथीभाइ सबै डक्टरलाई पाउनुहुन्छ। जस्तो हेर्नुहोस् एकजना चाहिँ हाम्रो छिमेकी काकाको चाहिँ आँखा अलिक दुख्ने भएछ, आँखा दुख्ने भएपछि जताउन जानुभयो आँखाको डक्टरकोमा, आँखाको डक्टरले के लेख्नुभयो, लेखेपछि अनि उहाँले फेरि के भन्नुभएछ, तपाईँको आँखा त अरू सबै ठिक छ, यो आँखाको लागि चाहिँ भिटामिन एले काम गर्छ, हेर्नुहोस् भिटामिन ए भनेको चाहिँ तपाईँको खाएको चिजहरूबाट आउने हो, त्यो भनेको चाहिँ पेटको समस्याको कारणले तपाईँलाई चाहिँ यो भिटामिन ए नआएर आँखामा समस्या हुनसक्छ, तपाईँ पेटको डक्टरमा जानुहोस् भनेर टक्क पाठाले यता आइपुग्नु भयो। अब पेटको डक्टर कहाँ, पेटको डक्टरले चेक गर्नुभयो भिडियो एक्सरे होइन एक्सरे अनि इन्डोस्कोपी अनि अरू चेक युरिन टेस्ट अनि यता स्टुल टेस्ट होइन भका जति सारा टेस्ट कल्चरहरू सबै गराउनु भयो, गराइसक्दाखेरि रिपोर्ट हेर्दाखेरि त पेट पनि ठिक छ। ठिक भएपछि उहाँले फेरि के भन्नुभएछ, हेर्नुहोस् तपाईँको पेटबाट जानुपर्ने भिटामिन ए गइरहेको छ तर आँखासम्म पुर्याउने भने त नसा हो, त्यसले गर्दा नसामा समस्या हुनसक्छ, तपाईँ नसाको डक्टरकोमा जानुहोस्। टक्कको पास हानिदिनु ट्याक्कै, नसाको डक्टरकोमा आएपछि इइजी गरियो, इसिजी गरियो, एमआरआई गरियो, सारा टेस्ट गर्यो, नसा पनि ठिकै छ, सिटी स्क्यान आदि इत्यादि गर्यो, नसा पनि ठिक छ।
ठीक भएपछि नसाको डाक्टरले के भन्नुभएछ? नसाको त ठिक छ, नसामा केही छैन। हेर्नुहोस्, सायद चाहिँ हड्डीमा समस्या हुनसक्छ, किनभने टाउकोमा हड्डी हुन्छ, आँखा पनि त्यही हड्डीभित्र हुन्छ, त्यो त हड्डीमा समस्या हुनसक्छ भनेर लङ पास हानिदिनु भयो हड्डीको डाक्टरकोमा। हड्डीको डाक्टर ट्याक्क रोक्नु, हड्डीको डाक्टरले ट्याक्क, हड्डीको डाक्टरकोमा एक्सरे लगाए, सबै चेक भयो, सबै चेक भयो, रिपोर्ट आउँछ हड्डीमा पनि समस्या छैन छैन। त्यसपछि हड्डीको डाक्टरले के भन्नुभएछ? तपाईँको आँखामा जुन भिटामिन ए आउँछ नि, त्यो भिटामिन एले मात्रै काम गर्दैन, जति पनि हामीले खाएका खाद्य पदार्थहरू हुन्छन्, जति पनि हामीले खाएका खाद्य पदार्थ हुन्छन् त्यो शरीरको निश्चित अङ्गमा पुगेपछि अक्सिजनसँग घुलेर त्यसले काम गर्छ। त्यसले गर्दा तपाईँको अक्सिजन पठाउने भने फोक्सो हो, फोक्सोमा समस्या हुन्छ, टक्क फेरि पास, यहाँ सठिक पास फोक्सोको डाक्टरमा। फोक्सोको डाक्टरले फेरि चेक गर्नुभयो, फोक्सो ठिक छ, फोक्सोले अक्सिजन पठाएकै छ, तर फोक्सोले पठाएर मात्रै हुँदैन, त्यसलाई फेरि कता कता पठाउने, कति कति भाग लाउने भन्ने त्यो डिस्ट्रिब्युटरको काम, मेन डिलर भनेर चाहिँ मुटु हो, त्यसले गर्दा मुटुको डाक्टरकोमा जानुहोस्। त्यहाँबाट फेरि लङ पास सिधा मुटुको डाक्टर, स्ट्राइकको लागि रेडी। मुटुको डाक्टरकोमा फेरि पुग्दाखेरि त्यहाँ पनि सबै चेक जाँच भयो, त्यसपछि मुटुको डाक्टरले पास दिनुभयो कसलाई? आँखाकै डाक्टरलाई। आँखाको डाक्टरले भरे क्रिङ क्रिङ लेख्नुभयो, यो यो झोल हाल्नु भनेर टक्कर ड्रप हालेपछि भोलिदेखि आँखा चल्छ। यहाँ समस्या बिरामीको आँखामा मात्र होइन, यहाँ समस्या बिरामीको आँखामा मात्र होइन, बिरामीको पेटमा, नसामा, हड्डीमा, टाउकोमा, मुटुमा, फोक्सोमा कतै पनि होइन, यहाँ समस्या छ डाक्टरको सोच्ने तरिका र पैसा कमाउने लोभमा। तै पनि किन मौन बस्छ सरकार? नागरिकहरूको स्वास्थ्यमाथि खेलवाड भइरहँदा पनि किन मौन रहन्छ स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायका सरकारी अधिकारीहरू? किन चुसिरहेछन् डाक्टरहरूले बिरामीको रगत जसरी लामखुट्टेले मान्छेको रगत चुस्छ? आखिर किन? एउटा गम्भीर प्रश्न अझै पनि उत्पन्न भएको छ, किन भइरहेछ स्वास्थ्यमाथि कमिसनको खेल? किन भइरहेको छ बिरामीको स्वास्थ्यमाथि झेल? यस्ता गम्भीर प्रश्नहरू अझै पनि बाँकी छन्। हेर्नुहोस्, कतिपय नचलेका चाहिँ टिचिङ हस्पिटल अहिले खुल्या खुल्यै छन्। सरकारले दिएको दिएछ, अनुमति दिएको दिएछ, के छ कसो छ बुझा छैन, अनुमति दिएको छ, हस्पिटल छ, बेड छन्, डाक्टर छन्, स्टाफ छन्, सबै कुरा छन्, तर बिरामी छैन, सबै कुरा छन् तर बिरामी छैनन्। त्यसैले जब बिरामी आइपुग्यो, अस्पतालको प्रशासनले निर्देशन दिँदो रहेछ, नआएका बिरामीको पनि पैसा यसैबाट लिनु है। त्यस्ता नचलेका हस्पिटलमा जब बिरामी पुग्छ नि, त्यसपछि उम्किनु असम्भव। यमराजको पन्जाबाट उम्किन सजिलो होला, तर ती हस्पिटलको पन्जाबाट उम्किन सजिलो छैन, किनभने टिचिङ हस्पिटलमा त पढ्ने विद्यार्थी आएका हुन्छन् पैसा तिरेर, पढाउनको लागि बिरामी छैन, अब कहाँ गर्ने प्र्याक्टिकल? बिरामी त राख्नु पर्यो, विद्यार्थीका लागि भए पनि राख्नु पर्यो, विद्यार्थीको भविष्यको सवाल छ यहाँ। शिक्षामाथि त खेलबाड गर्नु भएन, बरु मान्छेको स्वास्थ्यमाथि खेलबाड हुन्छ। हुँदो त केसम्म रहेछ भन्दाखेरि, त्यस्ता हस्पिटलमा एउटा बिरामी आयो भनेपछि एउटा विद्यार्थीले 100 रुपियाँको लड्डु बाँड्दो रहेछ, बिरामी आयो, बिरामी आयो। अनि त्यस्ता हस्पिटलमा पढ्ने चाहिँ स्टाफ नर्सका बिरामीहरू अथवा डक्टरहरू को एक्जाम कस्तो हुँदैछ लेख्ने तरिका हेर्नुहोस् है। क्वेसन आयो, बिरामी हस्पिटलमा आइसकेपछि सबैभन्दा पहिले के जाँच्नुपर्छ? प्रश्न, बिरामी हस्पिटलमा आइपुगेपछि सबैभन्दा पहिले के जाँच्नुपर्छ? उत्तर, बिरामी आएपछि सबैभन्दा पहिले उसको खल्ती जाँच्नुपर्छ। उत्तर, अर्को प्रश्न हुन्छ, उपचारको थालनी कसरी गर्नुपर्छ? उत्तर आउँछ त्यसको, फेरि सबै भए जति टाकटुकै टेस्ट गर्न लगाएर उपचारको थालनी गर्नुपर्छ, अनि ल्याब टेस्ट गर्ने बेलामा के कुरामा ध्यान दिनुपर्छ? प्रश्न, जवाफ, ल्याब टेस्ट गर्ने बेलामा टाइमिङमा सबैभन्दा धेरै ध्यान दिनुपर्छ, जस्तो कि बिरामीको ल्याब टेस्टमा पठाउँदाखेरि रिपोर्ट एकैचोटि आउने गरी पठाउनु हुँदैन, एउटा रिपोर्ट 1 घन्टामा, अर्को 2 घन्टामा, अर्को 5 घन्टामा, अर्को 2 दिनमा, अर्को 3 दिनमा गरेर पठाउनुपर्छ, ताकि बिरामीले रिपोर्टको मायाले पनि त्यही हस्पिटलमा उपचार गरोस्, रिपोर्ट पोको पारेर अर्को हस्पिटलमा जान नपाओस्। अर्को क्वेसन आउँछ, कस्तो अवस्थामा बिरामीलाई आइसियुमा भर्ना गरिन्छ? जवाफ आउँछ, आइसियु खाली भएको अवस्थामा बिरामीलाई आइसियुमा भर्ना गरिन्छ।
बिरामीको स्टाफ कुन बेलामा गरिन्छ भन्ने प्रश्न आउँछ। धेरै विकल्पहरू छन्। विकल्प नम्बर एक, बिरामीको मृत्यु भएमा। विकल्प नम्बर दुई, बिरामीको बाँकी धेरै छ, धरौटी कम छ, त्यसको अर्थ उसले तिर्न सक्दैन भन्ने कुराको कन्फर्म भएमा। विकल्प नम्बर तीन, बेड खाली हुँदैन, अर्को बिरामी आइहाल्छ भन्ने कुरा चाहिँ कन्फर्म भएमा। अप्सन नम्बर चार, पारवाला मान्छेले जान्छु भनेमा। अर्को एउटा प्रश्न आयो फेरि, केही बिरामी चाहिँ डिस्चार्ज मागिरहन्छ, जान्छु जान्छु भनिरहन्छ भने के गर्ने? उत्तर आएछ, त्यस्तो बेलामा बेहोस हुने सुइराएर राखिदिने। हस्पिटलमा हेर्नुहोस् यस्तो छ। आज मैले त फेरि कस्ता डक्टरहरू पनि देखिन थाले भन्दा गुगल सर्च गर्ने डक्टर, गुगल सर्च गर्ने डाक्टरहरू हुनुहुँदो रहेछ। टक्क गुगलमा सर्च गर्ने अनि गुगल सर्च गरेर गुगल सर्च अनुसार उपचार गर्ने। यो गुगल सर्च गर्ने डाक्टरहरूको अन्तर्वस्तु के छ त? के भइरहेको छ गुगल सर्च डाक्टरहरूको अहिलेको स्थिति? हामी लिएर आउँछौ खबर खास र गर्छौ पर्दाफास। तर एकैछिन, वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन, दिस इज लोकतन्त्र एन्ड दिस इज द टक टाइम अफ लोकतन्त्र। यो बेलामा नो बिजनेस वानली कुराकानी। अघि मैले भन्दै थिएँ गुगल सर्च डक्टरको के हो त अन्तरकथा। एकचोटि मेरो सासूआमालाई हस्पिटल लिएर गएँ म। हस्पिटलमा जाँदाखेरि एकजना डक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ भर्खरको सिकारु डक्टर हुनुहुन्थ्यो होला सायद, अथवा उहाँको स्टाइलै त्यही हुनसक्छ। रोग हेर्नु, रोगको लक्षणहरू सोध्नुभयो, सोधिसकेपछि उहाँले गुगलमा सर्च गर्न थाल्नुभयो मोबाइलमा, आइफोनमा ट्याक्क। त्यहाँबाट हेरेर अनि औषधिहरू लेखिदिने। ल मानौ गुगलमा सर्च गर्दाखेरि नेटवर्क चल्यो भने त त्यो बेला त काम दियो, यदि नेटवर्क चलेन भने हाम्रो टेलिकमको त निमित्त समस्या भइरहन्छ नेटवर्कमा। नेटवर्क चलेन भने बिरामी के गर्ने त्यतिखेर? अब बिरामीलाई पहिले चाहिँ ल यहाँ तपाईँलाई म हेर्दैछु, जानुहोस् त्यहाँ गएर सुत्दै गर्नुहोस्, एकछिन पाँच मिनट घडी हेरेर सुत्नुहोस्, त्यसपछि मलाई फोन गर्नुहोस्, खबर गर्नुहोस्। यहाँ चलाउनुहुन्छ फन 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 घुम्छ, खुल्दैन। उताबाट बिरामी गर्छ, डाक्टर साहब भयो, स्टेथोस्कोप लिएर जानुहुन्छ, यस्तो चेक गर्नुहुन्छ, लामो सास तान्नुहोस् त, लामो सास। अब तपाईँको यो पुरै सर्ट लाउनु भएको छ, यो कोट लाउनु भएको छ, भएन, यो लुगाहरू सबै खोलेर पाँच मिनट सुत्नुहोस् अनि त्यसपछि बोलाउनुहोस् है, आउनुभयो फेरि यता। अब गुगल सर्च खुल्न, ए खुल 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 गुगलेश्वर खुल, हे गुगलेश्वर हो खुल्नुहोस् चाँडो, गुगल कण्ठ, गुगल स्वामी, गुगल महाराज, गुगल इन्द्र, अनेक भन्छ खुल्दैन त, अब खुल्दैन। फेरि उताबाट बिरामी गर्छ, डाक्टर साहब पाँच मिनट भयो, फेरि कुदेर गयो, लामो सास तान्नुहोस्, ल तपाईँ उत्ताने परेर मात्रै सुत्नुभयो, त्यसले गर्दा यसो गर्नु, अब तपाईँ घोप्टे परेर पाँच मिनट घरिएर सुत्नुहोस् अनि त्यसपछि खबर गर्नुहोस्, देखिन्छ कि फेरि घोप्टे पर, आउनुभयो यता गुगल सर्च, खुल्न ए गुगल खुल, खुल्न ए गुगल खुल, खुल्न गुगल खुल, खुल्दैन यता। उताबाट फेरि गराउँछ, डाक्टर साहब भयो, लामो भयो मात्रै होइन नेटवर्कै गयो, अब के गर्ने? ल लुगा लाउनु, यता आएर टक्क त्यो ल्याब टेस्ट गर्ने कागज हुन्छ नि, त्यसमा भयो जति जति छन् त्यहाँ गर्न मिले, ब्लड टेस्ट भयो जति टाकटुकै टेस्ट गर्न, ल यति टेस्ट गरेर भोलि आउनु। सबै टेस्ट गरेपछि कुनै न कुनै त मिल्दो हो नि। अब अहिले फेरि चुरोट भन्ने चाहिँ गम्भीर रूपमा आइरहेको छ। अहिले एउटा बिरामी चाहिँ डक्टरकोमा गएछ, अनि गएपछि डक्टरले भन्नुभयो, हेर्नुहोस् तपाईँको स्वास्थ्यलाई धेरै हानि गरिरहेको छ, तपाईँ चुरोटबाट परै बस्नुहोस् भनेपछि बिरामीले भन्छ, डक्टर साहब अब मैले लामो पाइप भएको हुक्काबाट मात्रै खानु पर्यो होइन? अर्को एउटा बिरामी फेरि त्यसरी नै चुरोट खाएर समस्या भएर डक्टरकोमा गएछ, डक्टरले भन्नुभएको छ, हेर्नुहोस् तपाईँले धेरै चुरोट खानुभयो, यसरी नखानुहोस्, तपाईँ घटाउनुहोस् चुरोट, खानुहुन्छ भने पनि खाना खाएपछि एउटा दुइटासम्म खानुहोस्। एक महिना पछाडि बिरामी फेरि डक्टरकोमा पुग्यो, डक्टरकोमा पुगेर यसो हेर्दा त बिरामी त हट्टाकट्टा हृष्टपुष्ट, त डक्टर खुसी भएर भन्नु, ए भनेपछि तपाईँले मेरो सल्लाह मान्नुभएछ, शरीर पनि हृष्टपुष्ट भइसकेछ, त बधाई छ तपाईँलाई,
भनेपछि बिरामीले भन्छ, डाक्टर साहब ठिक त ठिकै भयो तर के गर्नु के गर्नु डाक्टर साहब, एक दिनमा 25-26 चोटि खाना खानु भने पनि त गाह्रै कुरा हो। डाक्टरले चुरोट खानु भन्दैन, चुरोट नखानु नै भन्छ, बरु आफै खान सक्छ। केही सुन्नुभयो? ए सुन्नु भएन, ल ठिक छ। अब डाक्टरले चाहिँ अपरेसन गर्दा मास्क किन लाउँछ? मास्क जुगा नखसोस् भनेर होइन, ए मैला भए नाकको फुली नखसोस् भनेर होइन, रगत छिटेर मुखमा नपरोस् भनेर ए छि फोर अ ए औषधि नगनाओस् भनेर त्यो पनि होइन। किन? अपरेसन गर्दा कसै कतै बिरामी मरिहाल्यो भने भूत बनेर आएर तर्साउँदा नचिनोस् भनेर। एकचोटि अपरेसन गर्दा अनसक्सेस भएछ, बिरामी मरेछ, भूत बनेर डक्टरलाई तर्साउनु भनेर त्यही हस्पिटलमा आयो, यसो हेर्छ सबै डक्टर उस्तै छन्। अब कुन चाहिँ थियो कुन चाहिँ थियो यार, मास्क लगाएको थियो त्यसले मास्क मात्रै फुटकालेको भए मैले त्यसलाई चिनेर तर्साइसक्ने, अहिलेसम्म कुन चाहिँ रहेछ मास्क लाएर बच्चो भनेर हस्पिटलको वरिपरि फन पनि घुम्दो रहेछ, भूतलाई पनि छोड। हस्पिटलहरू खुलेका छन् सेवाको व्यापार भनिन्छ, तर हस्पिटलले सेवा दिन्छन् कि मेवा लिन्छन्, एउटा गम्भीर प्रश्न अहिले पनि उत्पन्न भएको छ। हस्पिटलहरूले बिरामीलाई के सेवा नै दिइरहेका छन् कि आफूले मेवा लिइरहेका छन्? हस्पिटलले सेवाको नाममा शिविर सञ्चालन गर्छ, निशुल्क उपचार गरिदिन्छु भन्छ र अपरेसन पछि पैसा लिन्छ, यो कति जायज छ? सँगसँगै हस्पिटलले व्यापार विस्तारका लागि ठाउँ ठाउँमा शिविर गर्छ, शिविर गर्दाखेरि बाँधो खेत चिरे जस्तो चिरा चिरा पार्छ जनताको शरीर, शिविर फर्किन्छ तर स्वास्थ्य फर्किँदैन, बिरामी उपचारको खोजीमा फेरि तिनै डाक्टरलाई पछ्याउँदै शिविर सञ्चालन गर्ने हस्पिटलसम्म आउँछन्। यो फर्मुला कति मानवीय छ? एउटा गम्भीर प्रश्न फेरि यहाँ पनि उत्पन्न भयो। हस्पिटलले मान्छेलाई निरोगी होइन रोगी बनाउन चाहिरहेको छ, कम्तीमा पनि हप्ताको एकचोटि, नभए 15 दिनको एकचोटि, नभए महिनाको एकचोटि अनिवार्य बिरामी होस् भन्ने हस्पिटलको चाहना पो हो कि? यो आशंका मात्रै है, आशंका मात्रै, त्यस्तो नगरियोस्। सबै डाक्टरहरू यसो गर्नुहुन्न र धेरै डाक्टरहरू यसो नगरेको कारणले जनताको प्रिय हुनुहुन्छ, बिरामीको प्रिय हुनुहुन्छ। सबै प्रिय डाक्टर नै बन्नुहोस्, यो त आह्वान छँदैछ। अस्पतालको लागि बिरामी भनेको दुहुनो गाई, एम्बुलेन्सले गर्छ यसको सप्लाई, एम्बुलेन्स चालकले पहिले नै खबर गर्छ, मसित एउटा छ यस्तो, उताबाट प्रश्न आउँछ लैनु कि बकेर्नु, लैनु हो भने गोजी भरि दाम, होइन भने अलिअलि पिँध पिँधमा भरिने गर्नु, जता आउँछ बढी दाम त्यतै पुर्याउने एम्बुलेन्स चालकको काम। अस्पतालमा उपचार मात्र होइन आजभोलि आन्दोलन बढी हुन थाल्या छ, हेर्नुहोस्। आन्दोलन भन्दा फेरि अधिकारी दम्पतिको कुरा मात्रै सम्झिनुहुन्छ होला, वीर हस्पिटलमा अधिकारी दम्पतिले मात्र होइन चिकित्सकले पनि बेला बेला होइन समय समयमा होइन धेरै जसो समय आन्दोलन गरिरहनुहुन्छ। टिचिङ हस्पिटलमा डाक्टर केसी मात्र होइन अरू बेला पनि आन्दोलन चलिरहन्छ र आन्दोलनको रेकर्ड बन्दै गएको छ। पाटन हस्पिटलमा पनि आन्दोलन चल्छ, किस्ट मेडिकल कलेजमा आन्दोलन, भरतपुर अस्पतालमा आन्दोलन, यता आन्दोलन त्यता आन्दोलन हुँदा हुँदा बच्चाको उपचार गरिने कान्ति बाल अस्पतालमा पनि आन्दोलन। एउटा गम्भीर प्रश्न उत्पन्न भएको छ, स्वास्थ्य जस्तो मानवीय क्षेत्रमा र गम्भीर क्षेत्रमा आन्दोलन कति जायज छ? आन्दोलनको स्वरूप बदल्नु पर्दैन? वीर हस्पिटलमा त हस्पिटलको नामै फेर्दैछन्, बिरामी हस्पिटल रे वीर हस्पिटल। वीर हस्पिटलमा किन उपचारको गुणस्तर छैन भने त ज्योतिष बन्नुपर्ने मान्छेहरू डाक्टर बन्नु भएको रहेछ, अनि कसरी उपचार हुन्छ त? नाम जुराउन सिपालु हुनुहुँदो रहेछ, बरु छोराछोरी जन्मियो भने कि डाक्टर साहब मेरो छोराछोरीको नाम के राखौँ भनेर सोद्धै गयो भने चाहिँ ठिक होला जस्तो लाग्यो। सबैतिर आन्दोलन, कारण के हुन सक्छ भने शब्दकोशको पनि कारण हुन सक्छ। शब्दकोशमा हेर्नुहोस्, अस्पतालबाट उपचार र औषधि भन्दा आन्दोलन र अनसन नजिकै छ। अबाट अस्पताल, अनसन पनि अबाटै भयो, आन्दोलन भने पनि अ आ ई उमा मात्रै बल्ल उपचार, उ औ अम औ औ ते ते। हस्पिटल मतलब अस्पतालबाट आन्दोलन र अनसन नजिक छ,
उपचार र औषधि टाढा छ, त्यसैले राज्य पुनर्संरचना सँगसँगै शब्दकोशको पनि पुनर्संरचना गरिनुपर्छ र अस्पताललाई अनसन र आन्दोलनको नजिक होइन उपचार र औषधिको नजिक पुर्याउनु पर्छ। लोकतन्त्रको जोरदार माग छ। राज्यको नीति निर्माणमा बस्नु हुने सबै महानुभावहरू, जनताको स्वास्थ्यमाथि खेलवाड नगरियोस्, नक्कली औषधिको कारोबार रोकियोस्, नेताजीहरू बिरामी हुँदा देशभित्रै उपचार गर्ने अवस्था आओस्, जनताका स्वास्थ्यमाथि खेलवाड गर्नेहरूलाई कारवाही गरियोस्, नक्कली डाक्टरहरूको सूची तयार गरियोस् र कारवाही गरियोस्, स्वास्थ्य क्षेत्र सबैको लागि सुरक्षा महसुस गर्ने स्थल बन्न सकोस्, मान्छेले भगवान मानेका डाक्टरहरू भगवान नै रहन सक्नुहोस्, राक्षसको रूप धारण गरिएको देख्नु नपरोस्। जय स्वास्थ्य, जय स्वास्थ्य संस्था, जय डाक्टर, जय जोखिम।